सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ न्युज 51। मधेसको मागमा धेरै सफलता मिलेको भन्दै जसपा महन्त ठाकुर राजेन्द्र महतो समूहका नेता लक्ष्मण लाल कर्ण भन्छन्, अब छिट्टै सरकारमा जान्छौँ। मुद्दा परेपछि स्थगित भएको पशुपति क्षेत्रबाट 2 अर्ब रुपैयाँ भन्दा बढीको बालुवा निकाल्न फेरि ठेक्का लगाउन तयारी। विदेशबाट आएका हवाई यात्रुका लागि तोकियो 5 वटा 5 तारे सहित 78 वटा होटललाई क्वारेन्टिन। कोशी अस्पतालको कोभिड वार्डमा काम सकेर नियमित झैँ घर फर्किँदै गरेका अशोक राजवंशी माथि प्रहरीको निर्यात कुटपिट। महानगरीय प्रहरी बीट महाराजगञ्जको टोलीले बुढानीलकण्ठ नगरपालिका 9 निलो पुलबाट चोरीको स्कुटर प्रयोग गरी मोबाइल लुटपाट गरेको आरोपमा 4 जना पक्राउ पर्नेहरूमा खलढुङ्गाको सिद्धिचरण नगरपालिका 10 घर भई काठमाडौँको बौद्ध बस्ने 24 वर्षीय शोभित श्रेष्ठ, धादिङको गजुरी नगरपालिका 7 घर भई काठमाडौँको बुढानीलकण्ठ 10 बस्ने 21 वर्षीय करुण उप्रेती, बुढानीलकण्ठ 12 बस्ने 19 वर्षीय एलिन अधिकारी र मकवानपुरको हेटौँडा उपनगरपालिका 9 घर भई काठमाडौँको तारकेश्वर नगरपालिका 5 गोलढुङ्गा बस्ने 35 वर्षीय राम परियार। एमाले स्थायी कमिटीको बैठक स्थगित, एकता वार्तातिर नेताहरू केन्द्रित। कोरोना विरुद्ध मिलेर लड्न नाइजेरियाली राष्ट्रपतिको आह्वान। चन्द्रगिरी नगरपालिका 13 पुरानो नैकाप नजिकै रहेको कलङ्कीमा ढुङ्गाको पर्खाल भत्किँदा 2 जनाको मृत्यु। औषधि व्यवस्था विभागले चिनिया खोप सिनोभ्याकलाई नेपालमा आपतकालीन प्रयोगको अनुमति दिने। माउन्टेन हर्ट नेपाल नामक गैर सरकारी संस्थाले कोरोना महामारी तीव्र रूपमा फैलिरहेको बारपाकमा बिरामीका लागि 10 थान अक्सिजन कन्सन्ट्रेटर प्रदान। राष्ट्रपति भण्डारीद्वारा बेल्जियमको राजदूतमा गजेन्द्र राज भण्डारी नियुक्त। वर्षामा जेठ 30 गतेसम्म निषेधाज्ञा जारी राख्न सिफारिस। गण्डकी प्रदेशमा समुदाय स्तरमा कोरोना नियन्त्रण तथा रोकथामका लागि विशेषज्ञ सहितको कोभिड-19 प्रतिकारी समूह परिचालन। कोरोना महामारीमा खोप अभाव भएका बेला प्रदेश नम्बर 1 मा पहुँचका आधारमा धेरैले खोप लगाए। रेल सञ्चालन अध्यादेश ल्याइएको छ, अब छिटै रेल सञ्चालनमा जान्छौँ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्माङ। लुम्बिनी प्रदेश सभाको वर्षे अधिवेशन बुधबारदेखि सुरु। अधिवेशनको पहिलो बैठकमै आधिकारिकताको प्रश्न तेर्स्याउँदै विपक्षी दलहरू सरकारमाथि खनिए। लुम्बिनीमा एमालेको चेतावनी, अविश्वास प्रस्ताव ल्याइए, संसद अधिवेशन अन्त्य गरी अध्यादेशबाट बजेट ल्याउँछौँ। निर्वाचन आयोगले गर्यो उपेन्द्र र महन्तको पत्र खारेज। राजनीतिक दल सम्बन्धी नियमावली विपरीत भएकोले प्रतिक्रिया पुर्याएर मात्र पुनः पत्र पठाउन भन्छौँ, निर्वाचन आयोगको सचिव सुरेश अधिकारी। विशाल पाण्डे लगायतका नेतासँग वार्ता जारी रहेको बेला एमाले स्थायी कमिटी बैठक फेरि स्थगित भएको बैठक आज 4 बजे पुनः बस्ने। काठमाडौँमा 31 जेठसम्म थपियो निषेधाज्ञा, बिहान 9 बजेसम्म खाद्यान्न पसल र डिपार्टमेन्ट स्टोर पनि खोल्न दिइने। ईश्वर पोखरेल र योगेश भट्टराई बीच एक्लै भेट, अब कसरी अघि बढ्ने भन्ने बारे छलफल। माधव नेपाललाई भातृ संगठन नेताको सुझाव, अलमल नगरी पार्टी खोलौं। कोरोना रोकथाम तथा प्रतिकार्यका लागि प्रदेश नम्बर 1 सरकारले कोरोना जनसुरक्षा कोषमा 10 करोड रुपैयाँ थप गर्यो। ललितपुरको किस्ट शिक्षण अस्पतालमा कोरोना संक्रमित बिरामीका लागि निशुल्क कोभिड ओपीडी सेवा सुरु। सगरमाथा आरोहणका क्रममा मृत्यु भएका स्विज नागरिकको शव काठमाडौँ ल्याइयो। उपत्यकामा अब वाणिज्य बैंकका 3 शाखा कार्यालय मात्र खोल्न पाइने। पछिल्लो 24 घण्टामा थप 5316 जनामा कोरोना भाइरसको संक्रमण, 7219 जना संक्रमण मुक्त।
निषेधाज्ञा अवधिभर काठमाडौँ उपत्यकामा सवारी साधन मर्मतका लागि ओक्सबहरू राति 9 बजेदेखि बिहान 9 बजेसम्म खोल्न पाइने। कोरोना भाइरसको बढ्दो प्रकोपलाई रोक्नका लागि अस्ट्रेलियाको भिक्टोरियामा लकडाउनको अवधि बढाइयो। जिल्ला प्रहरी कार्यालय बर्दियाद्वारा पूर्व प्रहरी अमर र सशक्त प्रहरीका 15 परिवारलाई स्वास्थ्य सुरक्षा सामग्री वितरण। 2 दिनदेखि दोहोरो अङ्कले घटेको शेयर बजार। बुधबार शेयर बजार परिसूचक नेप्से 55.76 अङ्कले बढेर पुग्यो 2827.13 बिन्दुमा। अर्थ मन्त्रालयले निकाल्यो विज्ञप्ति, चुरे क्षेत्रको दोहन हुन नदिन सरकार सचेत। जसपा अध्यक्ष महन्त ठाकुरले मंगलबार आफूले अर्का अध्यक्ष उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गरेको जानकारी सहितको पत्र निर्वाचन आयोगलाई पठाएपछि निर्वाचन आयोगले महन्त ठाकुरसँग माग्यो केन्द्रीय पदाधिकारीहरूको हस्ताक्षर। बजेटमा देशको पर्यावरण तथा राष्ट्रिय अस्मिताको विरुद्ध खानी ढुङ्गा गिटी बालुवा भारततर्फ निकासी र विद्युतीय प्रसारण लाइनमा एमसीसी परियोजना कार्यान्वयनमा जोड दिएपछि मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले सरकारले ल्याएको बजेटमा गर्यो विरोध। लुम्बिनी प्रदेशका कांग्रेस संसदीय दलका प्रमुख सचेतक फखरुद्दीन खानले प्रदेश सभाको बैठकमा अल्पमतमा परेको सरकारको मुख्यमन्त्री शंकर पोखरेललाई विश्वासको मत लिन वा मार्ग प्रशस्त गर्न गरे माग। जेठ 25 गतेदेखि दिन लागिएको चीनबाट ल्याइएको भेरिसेल खोप 60 देखि 64 वर्षका नागरिकसँगै सिमाना जोडीका चीनसँग जिल्लाका नागरिकलाई पनि दिने निर्णय। प्रदेश नम्बर 2 को स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विजय कुमार झा भन्छन् अवस्था प्रचार गरे झैं सहज होइन, परीक्षण कम भएर संक्रमण घटे जस्तो देखिएको मात्रै हो। प्रदेश सभाबाट बजेट ल्याउन बाध्य भयो प्रदेश 1 सरकार। नेपाली कांग्रेस, नेकपा माओवादी र जनता समाजवादी पार्टीले सरकारले अध्यादेशबाट बजेट ल्याउन लागेको भन्दै विरोध जनाएपछि आगामी असार 1 गते प्रदेश सभामा नै बजेट प्रस्तुत गर्ने र यसका लागि आर्थिक कार्यविधि र प्रदेश सभा नियमावली संशोधन गर्ने निर्णय। ब्ल्याक फंगस भनिने म्युकर माइकोसिसबाट नेपालमा पनि भए 10 जना संक्रमित। ग्राहकलाई सरल तथा सुलभ सेवा पुर्याउन नवीनतम योजनाहरू ल्याउन अग्रसर सिटिजन लाइफ इन्स्योरेन्स कम्पनीले थाल्यो अनलाइन बिमा दाबी सेवा। बेल्जियमका लागि आवासीय नेपाली राजदूत गेहेन्द्र भण्डारी भए, लक्जमबर्गका लागि गैर आवासीय राजदूत नियुक्ति। नेकपा एमालेको माधव कुमार नेपाल, झलनाथ खनाल पक्षीय केन्द्रीय कमिटीका बैठक भर्चुअल माध्यमबाट आज 11 बजे बस्दै। टोकियो ओलम्पिकमा सहभागिता जनाउन अस्ट्रेलियाबाट सफ्टबलका खेलाडी सहित 30 जनाको टोली पुग्यो जापान। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङ भन्छन् जनकपुर जयनगर रेल सञ्चालनका लागि आवश्यक बजेट तथा कर्मचारीको व्यवस्थापन भइसकेकोले लकडाउन अन्त्य भएसँगै रेल सञ्चालनमा आउँछ। मधेस आन्दोलन यता बागमतीमा धेरै पानी बग्यो, राजनीतिमा धेरै उतार चढाव आयो, तर चौधरी भने दिल्ली बजार कारागारबाट सत्ताको बार्गेनिङ अस्त्र भएर थुनिए। रेशम चौधरीका बा भन्छन् प्रधानमन्त्रीज्यू मेरो छोरो बिरामी छ, धेरै दुःख नदिनुहोस्। अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीहरूमाथि आफ्नो फेसबुक पेज तथा फेसबुक मेसेन्जरबाट पटक पटक आपत्तिजनक शब्दहरू प्रयोग गर्ने वीरगञ्ज महानगरपालिकाका वडा नम्बर 10 घडीअर्बा टोल निवासी 24 वर्षीय सौरभ शाहलाई स्वास्थ्य कर्मीको चरित्र हत्या गरेको आरोपमा प्रहरीले गर्यो पक्राउ। विपक्षीलाई काउन्टर दिने क्रममा बुधबार सत्तारूढ नेकपा एमालेका गण्डकी प्रदेश सभाका सदस्य मनबहादुर गुरुङले सभामुखमाथि नै प्रश्न उठाई वैशाख 15 गते नियम विपरीत सूचना टाँसेर प्रदेश सभा बैठक स्थगन गरेको प्रसङ्ग उप्काउँदै कार्यव्यवस्था परामर्श समिति प्रमुखको मागे राजीनामा। नेपाली राष्ट्रिय फुटबल टोलीले सन् 2022 को फिफा विश्वकप र सन् 2023 को एसिया कपका लागि दोस्रो चरणको छनौट अन्तर्गत खेल खेल्न अहिले नेपाली राष्ट्रिय फुटबल टोली कुवेतमा। प्रशिक्षक अल्मुताइरी भन्छन् कुवेतको गर्मीलाई चुनौती दिँदै हामी उत्कृष्ट प्रदर्शन गर्नेछौँ। राति 9:45 बजे सुरु हुने खेलमा नेपालले आज चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्ने। इजरायलको प्रसिद्ध अर्थात् विश्वको 10औं उत्कृष्ट अस्पताल सेवा मेडिकल सेन्टर लगायतका अन्य सङ्घ संस्थाले नेपाललाई स्वास्थ्य सामग्री पठाउने।
तेह्रथुमको आठराई गाउँपालिका उपाध्यक्ष रूपा कन्दवा भन्छिन् हरेस खाएका कोरोना संक्रमितलाई घरमै गई मनोबल उच्च गराएर पनि बचायौं। नेपाल स्काउटको टोलीले आजबाट काठमाडौँमा सुरु गर्यो कोभिडबाट मृत भएका शव व्यवस्थापन गर्ने कार्य। जिल्ला प्रशासन कार्यालय मोरङले निषेधाज्ञाको उल्लङ्घन गर्दै पसल खोलेको आरोपमा विराटनगरका 17 जना व्यापारीलाई जनही 5,000 देखि 30,000 रुपैयाँसम्मको जरिवाना। सत्य तथ्य निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 अहिलेलाई यति नै। म राजु बोहरा बिदा हुन्छु, नमस्कार।